सबै महिला सशक्तिकरण कृषक समूहका पदाधिकारी दाजुहरुलाई नमस्कार बलराम पेयर कार्यस्थली कृषि सहकारी संस्था लिमिटेडको अहिले सञ्चालक समितिको सचिव र आज यहाँहरुलाई यो कार्यक्रममा स्वागत पनि छ र आज यो कार्यक्रम किन बोलाइयो भन्ने कुरामा फेरि तपाईहरुलाई जानकारी गराउँछु र हाम्रो कार्यक्रम चाहिँ पाँच चरणमा सम्पन्न हुन्छ आजको कार्यक्रम त्यसमा चाहिँ सुरुमा हाम्रो चाहिँ समूह परिचय हुन्छ भनेको हामीसँग संस्था छ जुन जुन हाम्रो समूह छ अनि त्यो समूह हामी चाहिँ के पदमा चाहिँ छौँ र हामीले के चाहिँ गरिरहेको छौँ भन्ने कुरोको परिचय प्रकारको सुरुमा हुन्छ त्यसपछि हाम्रो गएको चाहिँ नवौँ चाहिँ संस्थाको साधारण वार्षिक साधारण सभामा जति चाहिँ उल्लेख्य उपस्थित हुनुपर्ने थियो चाहिँ हाम्रो चाहिँ महिला सदस्यहरूको कृषक सदस्यहरूको सेयर सदस्यहरूको त्यो सन्दर्भमा चाहिँ यहाँको अनुपस्थिति किन चाहिँ यहाँले उपस्थित हुन सक्नु भएन त्यसको चाहिँ कुराहरू पनि तपाईँले राख्नुहोला त्यसपछि चाहिँ हाम्रो संस्था सञ्चालनका क्रममा हाम्रो सञ्चालक समिति त्यसपछि कार्यालयको टिम कार्यालयको काम सञ्चालन गर्ने चाहिँ जो कार्यालयमा सञ्चालन रहनु भएको छ उहाँहरूको सेवाप्रति चाहिँ तपाईँहरूको के गुनासो छ अनि उहाँहरूले तपाईँहरूलाई दिनुभएको सेवाप्रति तपाईँहरूको के गुनासो छ त्यो पनि राख्नुहोला अनि फेरि को रिसाउला को खुस भनेर के पनि नसोच्नु होला किनभने हामी सबै त्यही संस्थाभित्रको भइसकेपछि हामी त्यही संस्थाको परिवारका सदस्य हौँ र त्यो संस्था चाहिँ जति राम्रो हो त्यति हामी पनि राम्रो हुने हो र जति हामीले त्यो संस्थालाई टेवा दियौँ त्यो संस्था त्यो पनि जीवन्त हुने हो टिक्ने हो त्यसकारण गुनासो गर्न पनि हिँडाउनु होला सँगसँगै सुझाव पनि दिनु होला हामी सुझावको पनि अपेक्षा गर्छौँ किनभने अब हामी चाहिँ अब यो समयको गतिशीलतासँगै अब हामी पनि नयाँ तरिकाले जानुपर्ने आवश्यकता देखिहाल्छ त्यस कारण तपाईँहरूलाई त्यो सन्दर्भमा पनि एउटा अन्तर्क्रियात्मक कार्यक्रम एउटा परिचयात्मक कार्यक्रम रहोस् भनेर हामीले यो कार्यक्रम आयोजना गरेका हौँ हाम्रो 14 महिला सशक्तिकरण समूहहरू हुनुहुन्थ्यो त्यसमध्ये 8 समूह त आउनुभएछ उल्लेख्य उपस्थिति अहिले पनि छ खुसी लागेको छ त्यस अब त्यो साधारण सभामा चाहिँ हाम्रो त्यो उपस्थिति अनुपस्थिति किन र हामीलाई चाहिँ सबभन्दा ठुलो चाहिँ हामीलाई त्यो नमज्जा लागेको विषय किनभने कार्यस्थली कृषि सहकारीसँग आबद्ध सम्पूर्ण कृषक सम्पूर्ण सेवाहरू बहुत उत्साहित हुनुहुन्छ अनि थप नयाँ सदस्यहरू पनि हामीसँग जोडिन चाहनु भइराखेको छ तर अब यस्तो वातावरण देखियो भने चाहिँ के हुन्छ भने शङ्का पर्छ कि ओहो हामी त यो संस्था आबद्ध थियौँ कतै हामी गल्ती पो गऱ्यौँ कि यहाँ जोडिएर के भएर चाहिँ यस्तो भएछ अथवा नयाँ चाहिँ सेयर हाल्न चाहिँ चाहनुहुने समूहसँग आबद्ध हुन चाहनुहुने सञ्चालक समितिमा आउन चाहनुहुने मान्छेहरूलाई चाहिँ के हुन्छ भन्दा संशय पैदा हुन्छ त्यो संशय पैदा नहोस् किनभने हामीमा के छ समस्या त्यसलाई हल गर्न हामीले के सक्छौँ के तरिकाले चाहिँ त्यो समस्या हल्न सक्छ र हाम्रो संस्थालाई अझ फलाउन फुलाउन हामीले के चाहिँ नयाँ उपायहरू चाहिँ अवलम्बन गर्न सक्छौँ र त्यसलाई गतिशीलता प्रदान गर्न सक्छौँ भन्ने विषयमा नै हामीले आज अन्तर्क्रियात्मक कार्यक्रम आयोजना गरेका छौँ र चौथोमा चाहिँ के हुन्छ भन्दा अब अहिले हामीसँग जो जति समूहहरू आबद्ध हुनुहुन्छ उहाँहरूको चाहिँ टिम लिडर हुनुहुन्छ अध्यक्ष उपाध्यक्ष सचिव कोषाध्यक्ष अथवा जो सक्रिय सदस्य जो चाहिँ आफ्नो सक्रियता प्रदर्शन गर्न सक्नुहुन्छ उहाँहरूलाई चाहिँ समूह सञ्चालन सम्बन्धमा सामान्य जानकारी पनि हामीले दिन्छौँ किनभने नियमित तरिकाले अब आज हामीले के देख्यौँ भने आज हामी सञ्चालक समिति र लेखाधिकारी सर हाम्रो विद्युत सर हामी तिनैजना सँगै निस्क्यौँ अनि के देख्यौँ भने हाम्रो उद्देश्य भनेको समूहहरूमा गएर जम्मा भएर पैसा सङ्कलन गर्ने मात्रै हाम्रो उद्देश्य होइन सशक्तिकरण भने के हो त भन्दा समूह मार्फत तपाईँहरूको व्यक्तित्व विकास पनि गर्ने हो तपाईँहरूलाई प्रशिक्षित पनि गर्ने हो र अझ चाहिँ सबल बनाउने हो भन्ने चाहिँ हाम्रो उद्देश्य हो कि यो सरकारी संस्थासँग त्यसै हामीले थप नयाँ चाहिँ महिला सशक्तिकरण विषय समूह भनेर बनाएका होइन किनभने हरेक घरमा जो महिला जागरूक हुनुहुन्छ जो सचेत हुनुहुन्छ त्यो घर चाहिँ फेरि त्यो घरको स्थिति अर्कै हुन्छ किनभने यो घर परिवारको चाहिँ स्थिति नै अर्कै हुन्छ भनेको बुझ्नुभयो नि त्यस कारण अब हामीले सबैको उत्थानको लागि चाहिँ यो आयोजना गरेका छौँ र यसमा भएका कमी कमजोरीहरूको सन्दर्भमा पनि तपाईँहरूले खुला रूपमा भनिदिनु होला र अनि अन्तमा केही विषयवस्तु बाँकी रहेछ भने विषयसँग हामी छलफल गरौँ लाग्छ तर छोटो मिठोमा एकदम चाहिँ सठिक ढङ्गले अनि सबैले आफ्नो परिचय चाहिँ क्रमशः दिनलाई पनि म अनुरोध गर्छु त्यसपछि सँगसँगै गुनासो र सुझाव चाहिँ क्रमशः पालैसँग चाहिँ राख्नु होला अनि जसलाई चाहिँ अब त्यही कुरो दोहोऱ्याउनु छ भने बोल्नु परेन होइन नभए नयाँ कुरो के चाहिँ यो चाहिँ खड्के छ भन्ने लाग्यो भने हात फगाएर बोलिदिनु होला है त्यस कारण म चाहिँ कार्यक्रमलाई अगाडि बढाउँछु र अनि अब अध्यक्षज्यूले केही राख्न चाहनुहुन्छ त्यसपछि हामी निरन्तर अगाडि बढिहाल्छौँ म रामसुन भण्डारी कार्यस्थली कृषि सहकारीको अध्यक्ष सहहरू सबैलाई थाहा नै छ यो अन्तर्क्रियात्मक कार्यक्रममा चाहिँ अब जन्मिने लेडिज मान्छेहरूलाई चाहिँ यस्तो अभ्यास नभएको भएर उपस्थिति चाहिँ हुनुहुन्छ हामी धेरैचोटि कार्यक्रम गर्दाखेरि हामीले जे कुरो चाहन्छौँ
जस्तो तपाईहरुबाट उत्तर आइगेस भन्छु तपाईहरुको त्यो भावना चाहिँ सधैं मनले गुम्सिनी प्रस्तुतिमा चाहिँ त्यो कुरा नआउने बिर्सिनी अथवा आफ्नो कुरा राख्न नसक्ने अथवा भक्कमै त्यस्तो कुरा हुन्छ त्यही भएर मैले तपाईहरुबाट आशा गरे विषयवस्तु चाहिँ यो यो विषयमा चाहिँ तपाईहरुले आफ्नो सुझाव राख्नुस् संस्थाले तपाईहरुलाई दिएको ब्याज दर राम्रोसँग सुन्नुस् है संस्थाले बचतमा दिएको ब्याज दर ऋणमा लिएको ब्याज दर सेवा शुल्क र सेवा सुविधामा केही समस्या छ भने त्यो विषयमा नोट गरेर बोल्नुस् मल बिउ खादमा तपाईहरुले लाला ओर्दा सदस्यहरुमा कसैलाई हेजगाई भएको कोहीलाई पाएको कोहीलाई नपाएको अर्थात चाहिँ के भएको त्यो विषयमा संस्थाले पनि सबैलाई दिन सक्ने अवस्था नभएको म बोल्छु तपाईहरुको समूहको समस्याको विषयमा बोल्नुस् भ्रमणमा जान तपाईहरुलाई भएको कठिनाई समस्या अर्थात यो भन्दा अगाडि भ्रमण जान कतिपय महिला हामी छुट्टिम सक्छु हो भन्ने पनि कुरा गरेका छ यो विषयलाई पनि नोट गरेर बोल्नुस् मैले चाहनु चाहिँ धेरै कुरा तपाईहरुबाट एक्सपेक्ट गर्छु तर तपाईहरुले त्यो कता कता कार्यक्रमको अभ्यास नगर त सिकि छिने जस्तै हुन्छ कुरा बचतको विषयमा ऋणको विषयमा समूह सञ्चालन गतिविधि अथवा कुन किसिमको तपाईँहरूको समूह सञ्चालन हुन्छ एक एकजना आएर पैसा अध्यक्ष भएर बुझाएर जानुहुन्छ कि सबैले चाहिँ सहभागी भएर दिनुहुन्छ कि अथवा त्यो फलाना आइन म त्यसको पैसा हालिदिन्न भन्ने किसिमको वाद विवाद तपाईँहरूको समूह सञ्चालन अथवा हाम्रो फलाना साथी आउनु भएन उहाँको पैसामा हालिदिन्छु भन्ने तपाईँहरूको त्यस्तो खालको चाहिँ त्यसमा प्रस्तुत हुन्छ कि त्यो मुद्दालाई समेटेर बोल्नुहोस् संस्थाको कमजोरी के छ संस्थामा आएको सबैमा तपाईँहरूले चाहिँ सुविधा पाउनु भएको छ छैन तपाईँले चाहिँ संस्थाको कर्मचारी कस्तो भइदिए चाहिँ हामीलाई सजिलो हुन्थ्यो सर यस्तो खालको कर्मचारी यस्तो खालको व्यवहार यस्तो खालको स्वभाव भइरहेको हुन्थ्यो भने तपाईँहरूमा केही गुनासो छ भने अर्थात् संस्थाको सञ्चालक समिति यो सञ्चालक समिति कस्तो भइदियो हुन्थ्यो अर्थात् यो अध्यक्ष भएको यो कुरा चाहिँ भएन यो सुधारे हुन्थ्यो अर्थात् यो कुरा चाहिँ हाम्रो अवस्था गरेन अर्थात् यो कुरामा चाहिँ हाम्रो समस्या भए हुन्थ्यो अनि हामी महिला सशक्तिकरण भएर तालिमको सम्बन्धमा हामी तालिम त कति दिउँ अब कतिजना चाहिँ स्वरोजगार हुनुभयो कति हुनु भएन एकजना चाहिँ उदाहरण नै हुनुहुन्छ खाजा ल्याएको खाइरहेको त्यो तालिम सञ्चालनको विषयमा पनि बोल्नुहोस् महिला सशक्तिकरण विषयमा पनि बोल्नुहोस् अनि संस्थाको नराम्रो पक्षसँगै राम्रो पक्ष पनि भन्नु बाख्राको अभिलेख भने अध्यक्षहरूलाई थाहा होला हामीले 104 बाख्रा बाँडेको थियौँ अब हामी समूह समूहमा त्यो बाख्रा कहाँ गयो हामी सोध्छौँ तपाईँहरूको समूहमा को को साथीले त्यो बाख्रा चाहिँ चलाउनु भएको छ अर्थात् कतिपय समूहमा चाहिँ बाख्राको पैसा मात्रै अध्यक्षले चलाएर बसेको अवस्था पनि छ जस्तो सबैले पैसा चाहिँ बुझाएको त्यो पैसा चाहिँ संस्थामा पनि नआएको समूहले पनि बाख्रा किनेर नचलाएको र त्यो पैसा चाहिँ अध्यक्षसँग प्रिन्ट भएको कतिपय ठाउँ हामी त्यो त्रुटि पनि भेटिएका छौँ यदि तपाईँहरूको समूहमा त्यस्तो किसिमको समस्या छ त्यस्तो कुरा हो भने त्यो कुरा यहाँ राख्नुहोला अभिमुखीकरण तालिममा हामीले के के तालिम ल्याइदिए हुन्थ्यो सर यस्तो यस्तो भइदिएर हामी यस्तो यस्तो गर्न पाइन्थ्यो भन्ने कुरा चाहिँ राख्नुहोस् तर कतिपय तालिम राख्दा चाहिँ हामी जम्मा हन्ड्रेडमा 1% मात्र मान्छेसँग हुँदो रहेछ त्यो चाहिँ किन हो थाहा भयो है तालिमको विषयमा पनि राख्नुहोस् अनि समूह बचतसँगै हाम्रो उहाँहरूको के अरे लक्ष्मीनारायण समूह उहाँहरूको चाहिँ व्यक्तिगत बचत पनि एकदम राम्रो छ समूह मध्यमै है उहाँहरू चाहिँ एकदमै उत्साहित भएर समूह कलेक्सन हुँदा नि उहाँहरूको व्यक्तिगत बचत बहुत राम्रो छ त्यो किसिमको सबै समूहमा छैन त्यो चाहिँ अब अध्यक्षको हातमा ठुलो भूमिका हुन्छ त्यसको मतलब यसरी पनि भयो अध्यक्षको सबै साथीभाइसँग प्रेम सम्बन्ध छ सबैले उहाँलाई सघाउँछन् सबैले उहाँको कुरा रुचाउँछन् उहाँसँग मिठास छ उहाँ झर्केर बोल्नुहुन्न भन्ने अर्थले धेरै त्यो व्यक्तिले धेरै कुरा भूमिका खेल्छ कारोबार हुनुमा चाहिँ संस्थाको कारोबार हुनुमा अर्थात् पैसा चाहिँ आएर अध्यक्षलाई लान त पैसा भनेर फाल्नुमा चाहिँ त्यो अध्यक्ष सचिव जो हुन्छ उहाँहरूको बोली व्यवहार वचन अघि पछि चाहिँ गाह्रो सामान फुकाएको नफुकाएको सामान्य हिसाबले हेर्दा साइकोलोजिकली हेर्दा चाहिँ तपाईँहरूको स्वभावमा सबै थाहा हुन्छ अनि यो पशुपालक हामी को छौँ पशुपालन सम्बन्धी चाहिँ चिज हामीलाई भए हुन्थ्यो तनै खेती अर्थात् हामीले खेतीपाती गर्ने कुरा चाहिँ हामीले पाए हुन्थ्यो भन्ने कुनै समूह हुनुहुन्छ नि उहाँहरूले आफूलाई क्रस गरेर यो पशुपालन होइन हामी खेतीपातीमा अर्थात् यस्तोमा चाहिँ हामीलाई बढी हुन्थ्यो भन्ने हिसाबले गर्नुहोस् समूह वर्ग भनेर चाहिँ हाम्रो चाहिँ कस्तो खालको समूह छ भने हाम्रो सबभन्दा धेरै ठुलो समूह मेरै हाम्रो भण्डारी गाउँको छ त्यहाँ हामी लगभग 61 हुनुहुन्छ समूह चाहिँ हुनुहुन्छ त्यसमा चाहिँ हाम्रो बालाजुका सबै ठुलामाहरू आमाहरू पढ्नु तर आउनु हुन्न अब सफिस्टिकेटेड समूह भन्नु पऱ्यो मैले भन्दा पैसा चाहिँ उहाँहरूले पठाउनुहुन्छ उहाँहरूले आएर 4-5 हजार छोडिदिनुहुन्छ हाम्रो जिटा साबु बुढीलाई अब उहाँले कति समयसम्म पुग्छ नबुझिसन उहाँले माग गर्नुहुन्छ त्यो चाहिँ सफिस्टिकेटेड समूह भने चाहिँ त्यो एक किसिमको वर्ग चाहिँ अलिकति चाहिँ उसलाई कम्युनिकेसन भन्दा पनि होइन सबै समूह बसिहाल पिकनिक जाने जाने हो भन्ने हिसाबले चाहिँ पैसा मात्र जम्मा गर्ने हिसाबले पनि जोडिनु भएको है र हामीले खोजेर रियल समूह भने चाहिँ जस्तो अहिले मैले यहाँ यो कार्यक्रम राख्दा कुनै चाहिँ ऊ हिसाबले राखेको तपाईँहरू प्रत्येकले बोल्नुहोस् तपाईँले बोल्ने तपाईँले सिक्नुहोस् आफ्नो कार्य जानुहोस् भन्ने हिसाबले राखेको हो मैले तपाईँ खास त मैले लास्टमा बोल्नु थियो पहिले तपाईँहरूलाई यो कुरा सम्झाउन कारणले के हो भने हिजो र महिलाले जति कुरा राख्छ भने राख्नै सक्नुहुन्न क्या
धेरै चोटि देखेछ तालिम पनि लियो कति कुरा दियो जति कुरा राख्नु पर्छ भन्ने नि महिलाहरुले अहिले सम्म कुरा राखेर अगाडि आफ्नो अगाडि लिएर आको होला आफ्नो चाहिँ कला जाने साथीसँग धान रोप्ने साथीसँग बाधाबाध गर्नु होला परेको ठाउँमा चाहिँ अर्थतन्त्र समस्या पर्दा चाहिँ मरे काटे बोल्न सक्नु हुन्न होइन त्यो किसिमको समस्या चाहिँ तपाईहरुको कम होस् यहाँ उठेर बोल्न सक्नु होस् भन्ने हिसाबले नै राखेको यो घुमाको पनि खासै पिकनिक जाँदाखेरि नै हामी धेरै ठुलो रिस्क लिएर ल हुन्छ तपाईले सोच्दाखेरि हामी त सोच्नु हुन्छ हामी ट्राभलबाट लाने नि ट्राभलको जवाफ दिइदा हुन्छ उसको इन्सुरेन्स हुन्छ भोलि कुनै एकदमको राजेन अस्ति एउटा गाडी ठोकियो सायद सामान्य एक्सिडेन्टमा टरो प्रथम कदाचित सामान्य एक्सिडेन्ट यदि केही भयो भने संस्थाले त सबैको इन्सुरेन्स गराएको हुँदैन संस्था त इन्सुरेन्स कम्पनी पनि होइन हामीले त तपाईलाई सस्तोमा घुमाउन खोजे हुन्छौँ इन्सुरेन्सबाट वाला ट्राभलबाट घुमायो भने पैसा बढी लिन्छ जवाफ दिँदा पनि ट्राभलले लिन्छ हामीलाई टेन्सनै हुन्न तर प्रथम कदाचित केही भइहाल्यो भने त हाम्रो ठुलो समाज अनुसार त हामीले ठुलो रिस्क बियर गर्नुपर्छ क्रस क्वेसन यत्रासम्म लिएर कसले जान्ने गरेर हिँड्नु भन्ने भन्ने क्वेसन होइन त्यस्ता धेरै किसिमका क्वेसन चाहिँ हामी तपाईँहरू लाँदाखेरि तपाईँहरूसँग हिँड्नुभन्दा अगाडि नै धेरै फेस गरेका हुन्छौँ हेर्दाखेरि त्यसमा धेरै जटिल हेरि प्रथम कदाचित भयो भने कसरी नारायण सिंह यिनीहरूले चाहिँ बिजर चाहिँ साग बोकेर यसरी हामी त फेरि यही साग बोकेरै हुर्क्यायो अहिले मात्रै हो हाम्रो जग्गा कारोबार गरेर अलिकति लिपस्टिक लगाउने हैसियत बनाएको भनेको भर्खरै हो दुःखै गरेर चाहिँ सबैजनाले कहीँ घुम्न पाउने एउटा पशुपति सुत्र जाने कल्चर नभएको अब हामी नै यही कल्चर हो कि मेरो घर नि घुम्ने कल्चरमा हामी हुर्किया मान्छे होइन यो घुम्ने कल्चर तपाईँहरूको विकसित किन गर्नु खोज्यो भने तपाईँहरू ठाउँ ठाउँदेखि नयाँ कुरो जान्नु होला नयाँ कुरो सिक्नु होला तपाईँहरूको माइन्ड पनि केही डेभलप होला कसैले प्रति प्रश्न गर्दा जिउ कुरोको बारेमा क्रस कुरा गर्नु होला तपाईँहरूको क्षमता अभिवृद्धि होला भनेरै संस्थाले नै रिस्क लिएर टेन्सन दिएर घुमाएको उद्देश्य त्यति मात्रै हो किनभने त्यसमा हामीले चाहिँ तपाईँहरूलाई अब यहाँ हुन त क्वेसन गर्दाखेरि कतिले के हुनुहुन्छ त्यतिकै घुमाउँछ संस्थाले नाफा खाएर कति भन्ने अब हुन्छ काम गर्दाखेरि यसलाई कुरा काट्ने मान्छे जति गरे नि हुन्छ अब उहाँहरूलाई चाहिँ मैले मुख टाल्न खोजेँ होइन विरोध गर्न पर्ने कुरो है समूह वर्ग भनेर चाहिँ कोही समूह जस्तो लक्ष्मीनारायण समूहको एकदमै राम्रो छ बिहान म पनि गर्ने उहाँहरूको व्यक्तिगत बचतको पनि ठिक छ समूहसँग कम्युनिकेसन पनि ठिक छ ऋण प्रवाह पनि ठिक छ अर्को हाम्रो थुम्काको समूहको पनि समूहको हैसियतमा एकदम भाइचारा ऋण प्रवाह यताउता कम्युनिकेसन दिने पनि हुने उहाँहरू जमघट हुनुहुन्छ म ढकालदार समूह चलाउँछु अब यहाँ हेर्दाखेरि सुकिलो मुकुलो समूहको वर्गमा चलाउनु चल्दा छैन भन्ने चाहिँ एउटा आक्षेप पनि खान्छु कि सुकिलो मुकुलो भने उहाँहरू जरङ्गु बस्नुहुन्छ अरू अर्थात् सुकिलो मुकुलो होइन भगवान् गरेर घना बन्नु चाहिँ त्यति साह्रो छैन उहाँहरूलाई बाख्रा पनि चाहिँदैन बल्ली चाहिँदैन होइन समूह वर्ग भने उहाँहरू फेरि अर्को वर्गमा पर्नु हो या कसैलाई त एउटा बाख्रा पनि संस्थाले दिदियो भने त दुईवटा बोका बाह्र चाहिँ दसैँ मानौँला भन्ने वर्ग पनि यहाँ हुनुहुन्छ यहाँ अहिले जति नै जग्गाको चलखेल भएर जति नै मान्छे समृद्ध भयो नि त्यस्तो खालको पनि महिलाहरू यहाँ हुनुहुन्छ कोही मान्छेलाई यहाँ मैले अहिले पनि समूहमा एउटा हाम्रो योजना के छ भने दसैँमा कतिपय महिलाले दसैँ मान्न नपाएर बिना ब्याज छ महिनामा पैसा फिर्ता गर्ने गरी 10,000 रुपियाँ मैले जहिले पनि फ्रीमा समूहको जो कोही सदस्यलाई छ महिनामा उहाँले फिर्ता गर्न पाउनुभयो दसैँ मान्न कसैलाई गाह्रो छ भने 10,000 रुपियाँ दाम चाहिँ उहाँले संस्थाबाट पाउनुहुन्छ विशाल संस्थाले कुनै पनि सेवा शुल्क ब्याज लिने गरेको छैन त्यो सुविधा लिने सदस्य नै हुनुहुन्छ अब नाम तोकेर भन्ने हो भने फेरि यहाँ समूहमा चाहिँ ए यसले मेरो चाहिँ गरौँ भन्ने हुन्छ त्यसरी मैले आशा गर्नु त्यो सुविधा पनि संस्थाले दिइरहेको छ यहाँ सबै एउटै वर्गका छैन त्यही भएर आफ्नो समूहको वर्ग अनुसारको चाहिँ तपाईँहरूले परिचय मिलेर त्यसरी बोल्नुहोला अनि तपाईँहरूको पेसा भन्ने विषय चाहिँ तपाईँहरूको परिचय दिँदाखेरि खुलाइदिनु होला है तपाईँहरूलाई चाहिएको तालिमको विषयमा खुलाइदिनु होला तपाईँहरूले अहिले गर्ने घना कतिवटा बाख्रा बस्तु पाल्नु भएको छ खेती के गर्नु भएको छ होइन पढाइ लेखाइ यताउता बारेमा पनि तपाईँको पेसा बोल्नु होला अनि समूह सञ्चालन सम्बन्धी अर्थात् हामीले के गुनासो छ भने त्यो राख्नु यो कुरा नोट गरेर बोल्दाखेरि नहरेको हिचकिचाइकन गिलासमा कसैले बोल्दाखेरि कुरा अड्क्यो भने एक सेकेन्ड भयो भने पानी दिनु भने कुराहरूलाई चाहिँ फेरि अगाडि बढाउने एउटा टेक्निक हो त्यो बोल्दाखेरि कोही अड्किन्छु भन्ने जस्तो लाग्ने मान्छेले चाहिँ गिलासमा पानी लिएर अलिकति अड्किनु भने पानी खाएर फेरि एकछिन रेस्ट गरेर बोल्न पाउनुहुन्छ र अब चाहिँ कार्यक्रम सञ्चालन गर्न हाम्रो चाहिँ सचिवजीलाई समय नमिल्दैन र सबैको पालो पुग्छ अनि कार्यक्रमको अन्तमा हामीले के राख्नुपर्ने भने चाहिँ यहाँको सुझाव यो समूहको नामै पनि अब अहिले भन्दा जस्तै अहिले अब जति समूह जस्तै नि हामीको लागि गाह्रो गाह्रो भइहाल्ने है तर अलिक चाहिँ सजिलो हुन्छ है सजिलो भन्छ होइन अब हाम्रो लागि चाहिँ त्यस्तो दुःख चाहिँ केही पनि छैन है अहिले भनेर म पसाउनु पाउने मान्छे बस्छु भाडा हुन्छु केही पनि त्यस्तो कुरो छैन मलाई त जे हो एकदम पैसा सजिलो छ घुम्न जाने पैसा फिर्ता आउनु पऱ्यो दुःख चाहिँ त्यही
नमस्कार, मेरो नाम सरस्वती मियाल, सरस्वती कल्याणेश्वरको अध्यक्ष हाम्रोसँगमा त्यतिजना सदस्य हुनुहुन्छ। अब यहाँ अहिले व्यक्तिगत बचतको कुरा आयो, यो कुरो हामीलाई थाहा थिएन हेर्नु। अब यो अहिले मात्र सुने हो के व्यक्तिगत बचत यसरी गर्ने यस्तो भन्ने नै थाहा छैन। अनि यहाँ तालिम दिएर के भन्नुभयो, त्यो तालिम पनि हाम्रो समूहमा आएको छैन, अहिलेसम्म कुरो आएको छैन हेर्नु। अब अनि यो व्यक्तिगत पैसा कसरी राख्ने, आफ्नो खुसीले झिक्ने हो कि यो समूह कुनै भावेला पाँच वर्ष पछि झिक्ने हो कि, त्यो कुरो नि खुलाइदिनुहोस् है। अब हामीले त दुई तिनटै कुरो थाहा नपाएको रहेछ। अब अरू चाहिँ अब यसो बाख्राहरू पनि हाम्रो समूहमा अहिलेसम्म त्यहाँ होइन, अब कति बाख्रा पाल्ने नै हुनुहुन्छ हो कि होइन, त्यही त होइन हाम्रो मात्रै गएको छैन। अनि त्यसरी अब यो किन यो सबै हामीलाई यस्तो थाहा नभएको पनि आज हामी समूहको नाम थाहा नपाएर अड्क्यौँ नि। अहिले हजुरले भन्नुभयो अध्यक्षले पैसा उठाउने भन्नुभयो नि, हामीलाई अध्यक्षले पैसा उठाउनु भन्ने आज्ञा नै छैन हो कि। अब आज पो थाहा भयो त, अब हामी त जाने हजुरहरू जानुहुन्थ्यो, हामी नि पैसा बुझाउने हो। अब यो यस्तो चिज भनेर हामीलाई केही पनि जानकारी भएन। अब यो चाहिँ अब कसरी व्यवस्था गर्ने हो, यति हो, अरू चाहिँ छैन। मेरो त त्यस्तो केही छैन, म त कृषि नै गर्ने मान्छे हो। मलाई कृषिमा अब म अलिक बिउ बिजन यस्तो हामीलाई चाहिँ सुविधा भयो भने हामीलाई सजिलो हुन्छ, त्यही भएर नासो त केही छैन। हामी महिला समूह ढकाटाबाट म सदस्य हो। हाम्रो समूहमा सबै कुरा ठिकै छ, समूह बस्यो, चिनजान भयो। अनि कृषि सम्बन्धी हामीलाई खासै ट्रेनिङहरू चाहिँ आवश्यक नपर्ला, कुनै सिपमूलक ट्रेनिङहरू भयो भने चाहिँ त्यसमा चाहिँ हामी आबद्ध हुन्छौँ, किनकि हाम्रो कृषिमा लगानी गर्ने अथवा कृषिमा गर्ने ठाउँ नभएको कारणले। लास्टमा हाम्रो समूहमा चाहिँ हामी 24 जना छौँ। नमस्कार, मेरो नाम महेश्वरी गौली, खेती कौशी खेती गर्नेलाई अब खासै मूल बिउको त्यति आएर सिक्नु पऱ्यो नि, थोरै थोरै भयो नि त आएसम्म राम्रो यति भन्दै। नमस्कार, म चाहिँ इन्दिरा पाठक, म नयाँ बजार समूहबाट अध्यक्ष। आज बिहान चाहिँ एउटा कुरा चाहिँ के निस्किएको थियो भने, यो 5 वर्षसम्मको उसमा चाहिँ ब्याज पर्सेन्ट चाहिँ अलिक बढाउन मिल्ने नमिल्ने यस्तो कुराहरू चाहिँ अलिअलि आइरहेको छ। त्यो विषयमा चाहिँ अलिअलि सबैले जानकारी पाउन पाएदेखि चाहिँ, किनभने अलिक पहिलादेखि चाहिँ अब हाम्रो त्यही पर्सेन्टमा भइरहेको छ नि त ब्याज, त्यो कारणले चाहिँ अलिअलि अब बढ्दै जान्छ कि के छ कस्तो छ अलिअलि सबैले जानकारी पाउन पाएको थिएँ। यही छ हाम्रो समस्या, केही खासै छैन। नमस्ते, म कल्पना काफ्ले, तारकेश्वर ख समूहबाट। हामीलाई चाहिँ अब तपाईँले सोधेअनुसार किन सहकारी संस्थाको अलिक कमै उपस्थित भए भन्ने कुरोमा चाहिँ, त्यो बेलामा सायद अब डेङ्गुको रोगको पनि थियो, हामी आफै पनि बिरामी थियौँ। र अर्को कुरा मेन चाहिँ हामीलाई खासै सूचना राम्रोसँग यो दिन हाम्रो सहकारी संस्थाको साधारण सभा छ भनेर चाहिँ हामीले त्यसरी राम्ररी जानकारी पाएको छैन। चिठी छैन, चिठी पाएको देखा छैन, कसरी पाउनु भएको होला हामीसँग त्यो सूचना आइपुगेको छैन। त्यही कारणले अर्को कुरा चाहिँ अब धेरै नै कम हुने चाहिँ, सायद तपाईँहरूले त्यो साधारण सभा गर्दा डेङ्गुको बिरामीहरू धेरै हुनुहुन्थ्यो, म आफै पनि बिरामी थिएँ, चिठी पाएको भए नि आउनु नसक्ने अवस्था त थियो, तर चिठी पनि पाएको चाहिँ छैन, आउनुहुन्थ्यो। अनि अब बिउ बिजनको कुरामा अहिलेसम्म हामीले पाइरहेका छौँ, हामीलाई जानकारी पनि भइरहेको छ, मल पनि हामीले यतिजनाले लाउनु पाउनुहुन्छ भनेर खाना लगिरहेको छ। अनि आफ्नो पेसा पसलै भए पनि अब मान्छेहरू सबैजना टनेला खेतीमा आउनु भइरहेको भएर, बिउ मात्र होइन हजुरहरूले सक्नुहुन्छ भने टनेलाप्रति पनि उत्प्रेरित गरेर प्लास्टिकहरू बाँसहरू केही दिन सक्नुहुन्छ, जिउमा हामी त्यो औषधिको पम्पहरू
अनि त्यो के भन्छ अब हामीलाई चाहिने त्यो हजारीहरु त्यस्तो हुन्छ नि त्यस्तो पनि केही अलि सस्तोमा उपलब्ध गराइदिन सक्नु भने कसी खेती अब थोरै हाम्रो त्यो बगैँ चाहिँ भए पनि काम लाग्ने चाहिँ त्यस्तो पनि हुन्छ होला नयाँ कुरा कम्पाउन्ड भएन छैन बिउहरू यस्तो चाहिँ हामीले पाइरहेका छौँ मलमा पनि हाम्रो त्यस्तो छैन अब हाम्रो समूहको चाहिँ खासै त्यति धेरै हामीले आफ्नो काममा चाहिँ अहिलेसम्म यस्तो छ है यो सहकारीको यस्तो भयो भने चाहिँ खास सुनेको छैन हामीले छैन बजारको टिप्पणी सुने पनि छैन हामीलाई त्यति धेरै आवश्यक पनि होइन तर कृषि नै समूह भा भएर होइन त्यो टनेलाहरूतिरको पनि सामानहरू चाहिँ सस्तोमा मल जस्तै गरी जसरी मल हामीले बाहिर 60 किन्दा हजुरहरूले 24-25-30 दिन सक्नु भएको छ नि त्यसै गरी त्यो प्लास्टिक बाँस अथवा त्यो पम्पहरू पनि पाउने हो भने त मान्छेलाई सजिलो हुन्थ्यो नि त हामी त गाउँघरमा तपाईँको ठुलो खेती गर्नु पर्दैन नि हामी थोरै करेसाबारीमा पनि खेती गर्ने चलन त सबै त छ नि त्यही भएर त्यो पनि भइदिए चाहिँ हुन्थ्यो अनि अर्को कुरा भ्रमण जाँदाखेरि जो भए पनि हाम्रो सानोतिनो घर परिवार बच्चा छन् 7 अथवा 10 अगाडि नै यहाँ लाने है भनेर भनिदिनु भयो भने पैसा जहिले उठाए पनि जानकारी चाहिँ अलि चाँडै हुनु पर्यो किनभने केही न केही व्यवहार त मिलाउनु पर्छ नि त हाम्रो होइन घरमा कोही नभए पनि कोही मान्छे ल्याएर राखेर पनि हिँड्नुपर्ने हुन्छ भ्रमण जाँदा चाहिँ 7 अथवा हामीलाई 2-3 अगाडि थाहा हुन्छ त्यो पैसा बुझाउनुभन्दा अघिल्लो दिनसम्म त्यो दिनसम्म थाहा हुनुपर्छ भनेर थाहा हुन्छ क्या हामीलाई त्योभन्दा हामीलाई 7 अगाडि तपाईँहरूले जानकारी सजिलो छ नि अहिले जानकारी दिन त्यति गाह्रो त छैन मोबाइलबाटै हुने भए भएर अलिक धेरैभन्दा धेरै धेरै सेयर गरेर अलिक धेरैभन्दा धेरै सूचना दिनु खोज्नुभयो भने चाहिँ हामीले अलिक टाइममा थाहा पाउँथ्यौँ हामीलाई अलिकति सजिलो हुन्थ्यो अब अरू नभए त्यहीँ गएर भनौँ ल अहिले चाहिँ सम्झेको छैन मेरो त समूहको तर्फबाट अध्यक्षले सबै कुरा भनिसक्नुभयो उहाँले कुरा मेरो समर्थन छ अब खासै भन्नुपर्ने कुरा केही छैन नमस्ते नमस्कार म शारदा अधिकारी महिला कृषि महिला कृषि संस्थानको अध्यक्ष मेरो चाहिँ गुनासो खास भन्नुपर्दा यो संस्था पनि धेरै नै छ हाम्रो संस्थालाई चाहिँ अहिलेसम्म त अलिक हेला गरे हो कि जस्तो लाग्नु थाल्यो है हामीलाई चाहिँ मनमा लागेको कुरो जे कार्यक्रम आउँदा हामीले सूचना नपाउने अनि रिजन मल आउँदा यस्तो यो भाँडाहरू पम्पहरू आउँदा पनि हामीले सूचना नपाउने होइन अनि के कारणले हो हाम्रो समूहमा केही गल्ती भएछ कि अब अस्ति मलाई हामी थाहा पायो थाहा नपाएको कुरो मैले त्यहाँ विदेशलाई मलाई चाहिँ समूहमा र यसरी इनाम दिएर मलाई सिक्यो अरे भन्नु सिक्यो भने आयो भने थाहा भएन अलिक धेरै नै हेला गरे हामी जस्तो हाम्रो संस्थालाई अब हामी चाहिँ अब कमाइ नगर्ने हो कि भन्ने कुरो हाम्रो मैला कस्तो नगर्नु आफ्नो सबले धाने नपाए किन भन्नु राम्रै जम्मा गरी ऋणै लिने हाम्रो उद्देश्य होइन नि त होइन नि कसरी लिने ऋणै गर्ने खान पाइन्छ मात्रै हिँड्ने घुम्न त हिँड्नु घुम्न त यस्तो होला यहाँतिर पालोपछि उहाँतिर पालो त्यस्तो होइन समूहमा बसेपछि सबैलाई बराबरी हुनु पर्यो एउटै परिवारको जस्तो हुनु पर्यो अब अघि साधारण सभा हामी चिठी पाएकै छैन अब मोबाइलको माध्यम चिठी नै पाउनु भएन हामी चिठी नै पाएको छैन हामीले समूहको दिन बिहान समूह भनेर यहाँ फोन गर्दैछ नि साधारण मोबाइलको माध्यम छ फोन नम्बर होला कहाँ हाल्नु नि भने अनि फोनको फोन नम्बर त हुन्छ नि अहिले अफिसमा हुँदैन त अब एक कल फोन आउनु सक्यो होला साधारण सभाको चिठी पनि आएन तपाईँहरूको समूहको चिठी मैले सिग्नेचर गरेको छु अब यो समूहको चिठी चाहिँ त्यसो भए तपाईँहरूको समूहको कोही सदस्यले तपाईँलाई मेरो के छ भने हाम्रो साधारण सभा भएको दिन बिहान तपाईँहरूको समूह चुच्छ पक्कै पनि हाम्रो स्टाफले तपाईँहरूको समूह सार्नु भयो समूह सार्न तपाईँलाई कहिले फोन गर्नुभयो मलाई फोन आएको छैन कसलाई भनेर सार्नुभयो
जानुको अधिकारी भनेर फोन गर्नु हामी सम्मान गर्दैनौ भने त्यस फोन गर्नु जानुको जिल्ला खबर छ त्यो कुरा खबर रहेछ जानुको जिल्लाले सरकारको साधारण सभा बिहान हाम्रो साधारण सभा छ आउनु भन्नु भएन उहाँले भन्नु भएन सबै साढे नौ बजे थाहा भयो ल जानुरे है यसरी अध्यक्ष ज्यू भन्नु भयो उहाँले मैले छोडी सके अब मलाई यो संस्थाको क्वेशन एन्सर नगर्नु मलाई यो विषयमा चासो छैन भनेर भन्नु भयो उहाँले भन्नु भयो उहाँको सुझाव चाहिँ के थियो भने आको सबैले सबैलाई बराबरी गरौँ पछि बात नगरौँ सबैलाई सूचना दिएर मात्रै गरौँ भन्ने मेरो मान्यता हो कसैले मान बुझ्नु भएन त्यही भएर म छोडिदिउँ भन्नुभयो है मलाई हामीले भन्नुभएको कुरो चाहिँ अब सबैलाई के भन्छु भने हामी सबैजना मान्छे हौ सबै सब प्रतिशत मै पनि सही हुन्न मै पनि सही हुन्न कमी कमजोरी जस पनि हुन्छ कति प्रतिशतसम्म कमजोरी चाहिँ सहने भन्ने कुरा हुन्छ संस्थाको पनि कमी कमजोरी भएको होइन 70% ठिक छ यति ठिक छैन भने तपाईँले एनालाइसिस गर्ने कुरा हो होइन कमी कमजोरी जस पनि हुन्छ अब यो छोड्ने नछोड्ने तपाईँहरूलाई कसैलाई फोन नम्बर छोड्छौँ भने मैले तपाईँहरूलाई बर्खास्त गर्दिनँ नि हामीले यहाँ त शान्ति पसललाई अहिले म तपाईँहरूसँग बसेर मम खाने अवसर भने मैले उहाँहरू सबैसँग भेटेर लाने अवसर होला म साथीभाइसँग बसेर खाने अल्लो भन्ने त कतै संस्थाले जुगाइदिया हो तपाईँहरूसँग बसेर म झैँ 75 जिल्ला कतिवटा जिल्ला त सँगै घुमिसकेँ यो त मेरो लागि ठुलो सौभाग्यको कुरा हो आफ्नो ठाउँको मान्छे यो महिला भन्ने चाहिँ खासै कसैसँग परिचय नै हुँदैन यसैले गर्दाखेरि तपाईँहरूको ढकलटारको महिलाले तपाईँ ढुङ्गाको मान्छे चिन्नुहुन्छ उहाँ यहाँ व्यापार गर्ने मान्छेलाई उहाँले चिन्नुहुन्छ यसले गर्दा के हुन्छ तपाईँको व्यापार गर्ने तपाईँको व्यापार सुत्नु पर्छ
Saya ini punya salah sih,
Jadi topeng itu ringgi mana, jadi itu sama siapa kan, sama siapa nggak nih topengnya, amna awalnya jangkari baru Kau ini tuh, kamu ini rakun kamu, saya nggak boleh hejai tirnya pas setelah ini, karena saya nggak boleh macam macam tirnya ini. Anu mau di mana? Kau itu di mana? Kau ini bahar mau ini tirnya pas setelah ini, karena saya nggak boleh macam macam tirnya ini. Anu mau di mana? Kau itu di mana? Kau ini bahar mau ini tirnya pas setelah ini, karena saya nggak boleh macam macam tirnya ini. Anu mau di mana? Kau itu di mana? Kau ini bahar mau ini tirnya pas setelah ini, karena saya nggak boleh macam macam tirnya ini. Anu mau di mana? Kau itu di mana? Kau ini bahar mau ini tirnya pas setelah ini, karena saya nggak boleh macam macam tirnya ini. Anu mau di mana? Kau itu di mana? Kau ini bahar mau ini tirnya pas setelah ini, karena saya nggak boleh macam macam
अनि बुहारीको तिरिसकेपछि त मैले तिनीहरू बुहारी भेटेँ अब बुहारीबाट म त्यसो उसको बाख्रो मऱ्यो अब त्यो बाख्रो अब मबाट म लिन्छु मबाट लिन्छु भने मैले तिर्नु पर्ने मैले लिनु पर्ने भएपछि त अनि त अब अनि मैले बाख्रो बाख्रो भर्खर एउटा बाख्रो सानो एक ल्याएको अब त्यो बाख्रो ल्याएपछि तिर्छु अब नम्बर तिर्दिनँ भन्दिनँ कि अब हामीलाई चाहिँ राम्रो छ अब त्यो यस्तो उस्तो भन्ने त्यो पनि छैन हामी अब बचत पनि छ बिउ अलिक पाएको छ हामी उहाँ गएर खोजी पनि गराएको छ हामी अब उहाँ धर्मचारी गइकन होइन कुनैलाई के आउँछ भनेर हामीले भनेको छ हाम्रो सरस्वती फेरि आएको र उसले कुरो थाहा पाएको भने छ हामीलाई अनि मैले कुरा गर्दैछु भन्नुभयो ठिक भन्नुभयो होइन त्यसमा नपाइन गए म जान्छु भने म पनि अनि पछि गएपछि अनि दुवैजना भएपछि अनि उसको नाउँबाट नि म भनेर मैले होइन पहिला चाहिँ म लगाएको थिइनँ पहिलाचोटि दुवैजना भने तपाईँहरू दुवैजना सँगै भने तपाईँले खोजेको चाहिँ म सासूले पनि सदस्यको हैसियतले संस्थाबाट पाउने सम्बल मेरो बुहारी पनि त्यहाँ सदस्य भएको हैसियतले उसले पनि बराबर मान ल पाउनु पर्यो संस्थाले हामी सासु बुहारीलाई चाहिँ एउटै परिवार होइन सदस्यको हैसियतले हेरिदियो हामी सदस्यको हैसियतले संस्थामा जोडिया हामी चाहिँ एघार घर परिवार भनेर चाहिँ संस्थाले हामीलाई जोड्यो होइन हरेक सदस्यले पाउने सुविधामा मेरो मैले सासुले पाए बराबर मेरो बुहारीले पाउनु पर्यो बाह्र किलो मल मैले पाएँ भने मेरो बुहारीको गरेर चौबिस केजी मल मलाई चाहियो भन्न तपाईँले त्यो प्रस्ताव राख्दा संस्थाबाट के आन्छ आन्सर आयो पाइँदैन भन्नुभयो उहाँलाई पनि गाली के भनेर अनि बुहारीलाई र सासू गइरहेको थियो हामी समयमा पुगेनौँ नपुग्दा एकजनाको उहाँले चाहिँ भन्नुहुन्छ के भएछ भने तिमी एकजना आउनु पर्ने समयसम्म ल्याउनु सबै एकजना चाहिँ भनेर एकजना हामीले उहाँबाट आउँदा आउँदा पनि हामी बिचमा गएर पनि हामी जरिमाना तिरेको छ होइन हामी बिचमा अब पाँच मिनट ढिला गएर त्यो जरिमाना तिरेको छ हामीले अब पचासै रुपियाँ राखेको थियौँ अहिले चाहिँ बिस पच्चिस रुपियाँ राखेको छौँ धेरै नै भयो भनेर अब त्यो जरिमाना पैसा पनि उहाँ सरले भन्नुभएको थियो के भने अब जरिमाना पैसा त्यही भएर आउँदैछ अनि तपाईँले जरिवानाको पैसा हामीले दिएर खाना जान्छ भनेर क्वेसन गर्नुभयो तपाईँको पैसा घुमाउनु जान्छ घुमाउनु गर्न गएछ त्यो पैसा आउँदैन भन्नुभयो तपाईँहरूलाई मेरो सुझाव चाहिँ तपाईँहरूको एक रुपियाँको हिसाबमा तपाईँले कहाँ जान्छ भनेर सोध्नुपर्छ उहाँ तपाईँको जरिवाना आउँदैन भन्दा त्यो जरिवाना के हुन्छ सर भनेर तपाईँले क्वेसन अब जर्मना राख्ने पनि पचास रुपियाँ पच्चिस रुपियाँ पचासै रुपियाँ राख्दा त हामीलाई हेर्नु आउनु भएछ किन राख्नु भनेर हामीले घटाएको अनि पच्चिस पच्चिस चाहिँ हामी जर्मना अब ढिलो गएकोमा राखेको छौँ अनि त्यो पैसा कहाँ जान्छ त हामीले चाहिँ सोध्दैन नसोधेको सोध्दैन तर संस्थाले पिकनिक लान्छ भनेर चाहिँ त्यो पैसा लिन पाउँदैन सामाजिक कार्यमा चाहिँ खर्च गर्छ त्यो पैसाले चाहिँ तपाईँलाई घुमाउनु लगाउँदैन त्यो पैसा हामीले घुमाउनु प्रयोग गर्न पाउँदैनौँ तपाईँहरूले त्यस्तोमा चाहिँ सामाजिक काम के केमा खर्च गर्नुभएको सर अहिले के अहिलेसम्म के भयो भनेर क्वेसन गर्नु अनि हामीलाई त अब किनभने हामीलाई घुम्न लाने सधैँ भएकै छ एक वर्ष भएन हामीले नभएको नत्र हामीले अब पछि पछि जाँदा हाम्रो सबैलाई सुरु भएको छ राम्रो आएको छौँ खाएको छौँ होइन फेरि पैसामा त गइँदैन नि यो पैसा हामी किन लोभ गर्नु भन्यो हामीले तपाईँको समूहमा गएर सबैको समूह हराए तपाईँको भयो समूह है आफै नर्भस भएको अस्ति त नर्भस भयो हामीलाई यस्तो समस्या छ कि यसरी कार्यक्रम बोलाएर सबैलाई राम्रोसँग राखेर सबैले गुनासै छैन उहाँलाई भन्नुहुन्छ
अनि कहिले काहीँ एरा गुदा चुकेर जस्तो आदिमा तिनका समूह भएन कोहरु चाहिँ त्यहाँ चाहिँ सबैजना चाहिँ एकदम चाहिँ दिमाग चाहिँ दुधको झड्का झड्किया जस्तो एकअर्कामा झड्किरहेको हुनुहुन्छ के आज भने होइन मैले प्रायः समूहमा देख्छु त्यस्तो झड्कालाई चाहिँ शान्त पारिदिन आज अरू समयलाई अरू
कुनै समूह बाहर नपाउनु भएको छ भने यो बेलामा हामी कुरा राख्छ अहिले तपाईहरुको पालामा Kalau kau sering kalian kan,
Bahar sabar itu macam apa? Kan yang kita kali satu. Dua record macam apa? Record bola. Main apa? Yang kita kau cakap, kalau lock sini kau cakap, boleh kau cakap. Kalau kita nak main kau kau boleh, kita kita kau. Sangat sangat kita kau. Ini banyak, ini banyak. Ini, saya tiap hari sekolah, pokoknya ambil bantu karya kayaknya. Kayaknya semua.
Ini
Pada saat ini, tali mau, kan suara terbaru
अनि सिलाइको तालिम दिँदाखेरि उहाँले तिन महिना तालिम दिनुभयो, हामीले मिसिन श्रीमानले दिन सबै कुरा गऱ्यो, हामीले अब नसक्छौँ त्यस्तो गरेर तालिम दिँदाखेरि उहाँहरूले चाहिँ एक दुईजना युटिलाइज गर्नुभयो, तालिम हेल्थ केयर तालिमको त्यो कुनै उपयोगै गर्नुभयो। अनि त्यसपछि गएर हामीले बाख्रा वितरण गर्नुपर्छ, मैला कृषि कृषिमा गर्नेहरूलाई अब त्योभन्दा अब एकैचोटि ठुलोभन्दा पनि बाख्राबाट पनि हुन्छ भनेर हामीले गऱ्यौँ। अहिलेसम्म त्यो बाख्रा चाहिँ रनिङमै छ, तर मलाई एउटा दुःख लागेको कुरा चाहिँ बाख्राको बाख्रा साटा साट कार्यक्रम हो, तर त्यो पैसा दिने सिस्टम भएछ पछि विचार हामीलाई थाहा भयो, तर पैसा दिन नहुने, पैसा दियो भने त त्यो मान्छेले खर्च गर्छ, त्यसको त कसरी बेनिफिट पाउँछ, न ब्याज राखेर आउँछ, पैसाको ठुलो कुरो होइन नि। अब तपाईँहरू कुनै कृषि कृषि समूहमा बस्नु भएको छ, सबैजना कृषकमा आबद्ध हुनुहुन्न, कोही भनौँ न खेतीपाती नै नगर्ने हुनुहुन्छ, अनि उहाँहरूले त्यो सुविधा नपाउनु भएन भने तर पैसा लिन मिलेन, त्यो चाहिँ पछि समूहमा सबैले बाख्रा उ भएपछि त्यही दोहोऱ्याएर बरु त्यही सदस्यहरूले पाल्न चाहनेहरूलाई दिएर अनि बरु अब हामी पाल्न पुगिसक्यो यहाँबाट हामीलाई पनि भइसक्यो भनेपछि त्यो रिटर्न ब्याग चाहिँ अफिसलाई दिनुपर्ने हो होइन। रिटर्न ब्याग भनेर त्यो अब पैसा अथवा त्यो बाख्रा जस्तो अफिसलाई आउन पनि तब त्यो आएन भन्नु पनि भएको अध्यक्षले, त्यो मैले त क्लियर गरेँ किनकि पैसा दिने सिस्टम चाहिँ नगर्नु होला, मैले रिक्वेस्ट गरेँ अब पैसाले चाहिँ हुन्छ त 4,000-5,000 त हुँदैन नि, त्यो बाख्रा पायो भने त अर्को पाठा पाउँछ ऊ अर्थ अनि फेरि बढ्दै जान्छ नि त लगानी, अब 4,000 लियो आयो अहिले त अब केही छैन पैसा खर्च हुन्छ, फेरि अर्को ताल कति दिने त त्यो मान्छेले, त्यही त्यही 4,000 लियो अनि केही बढेन, अब उहाँले 4,000 पैसा दिन्छ उहाँले 2 वर्षपछि 4,000 दिने फाइदा भएको भएन, हो त्यही भएर चाहिँ त्यो सिस्टम चाहिँ बन्द गर्नु पऱ्यो, त्यो अब पाल्ने मान्छे चाहिँ सकिसक्यो भने चाहिँ बरु एउटा प्रोग्राम गरेर अब रिटर्न दिने गऱ्यो भने त्यो पैसा चाहिँ संस्थाले कुनै तपाईँहरूकै सामूहिक काममा केही नै लगानी गर्न सक्छ नि, कुनै न कुनै किनिदिएर भने त्यो पैसाले त संस्थाले त्यही भएर चाहिँ तपाईँहरू चाहिँ त्यो बाख्रा साटा साट कार्यक्रम सकिसकेदेखि चाहिँ फेरि दोहोऱ्याएर पाल्न चाहनुहुन्छ भने उहाँलाई फेरि दिनु, फेरि उहाँले रिटर्न दिनुपर्छ, नत्र अब बाख्राले नै नपाल्ने गर्नेहरूलाई चाहिँ त्यो भन्नु चाहिँ क्लियर भयो है। व्यक्तिगत बचत भन्ने कुरामा चाहिँ हजुरहरूको समूह बचत भनिन्छ, समूह बचतमा चाहिँ एकरूपता हुनु पऱ्यो होइन, त्यो बराबर 2,200 गर्ने जम्मा रहेछ भने सबै समूहको सदस्यहरूले बराबर 2,200 जम्मा गर्न पर्ने हुन्छ। अब व्यक्तिगत बचत भन्ने चाहिँ कस्तो भने अब समूहमा बस्ने मान्छेहरूले कोहीले चाहिँ अब यो समूह बचत त 4-5 वर्ष झिक्न पाइएन, व्यक्तिगत बचत भए आफूले आवश्यक परेको मात्रै छिगुन त झिक्न पाइन्छ भन्ने उद्देश्यले चाहिँ कोहीले 100 रुपियाँ जम्मा गर्न, कोहीले 6,500 गर्न, कोहीले 5,000 जम्मा गर्नु होला, कोहीले 10,000 त्यही दिन जम्मा गर्नु होला, त्यो व्यक्तिगत बचत चाहिँ तपाईँलाई आवश्यक परेको भन त्यो यहाँ सत्तामा आएर दिन सक्नुहुन्छ अथवा उहाँ समूहमा आएन तपाईँहरूले मलाई यति पैसा ल्याइदिनु है भने मेरो भोलि समूह छ तपाईँहरूले यति पैसा ल्याइदिनु भन्यो भने हामी कुनै उठाउन जाने भन्नु हाम्रो यहाँ अफिसबाट 13 सरहरूले चाहिँ तपाईँलाई त्यही समूहमा नै उपलब्ध गराइदिनु सक्नुहुन्छ, त्यो चाहिँ व्यक्तिगत बचतमा चाहिँ आफूले आफ्नो इच्छा लाग्यो आफ्नो खाता खोलिनु आफ्नो परिवारको खाता खोलेर राख्न पनि सक्नुहुन्छ, त्यो चाहिँ त्यो स्किम हो। तपाईँहरूको चाहिँ पैसा उठाउने सम्बन्धमा चाहिँ तपाईँहरूको कसरी गर्नु पर्यो भने हाम्रो चाहिँ के सिस्टम छ भने यहाँ अध्यक्ष कोषाध्यक्ष सचिव भनेर त तपाईँहरूको समूहमा सबै छानबिन भएको छ नि त होइन, उहाँहरूको भूमिका के हुन्छ भने अध्यक्षको भूमिका चाहिँ के हुन्छ भने अध्यक्षले चाहिँ पैसा उठाउने अनि त्यसपछि गएर उपाध्यक्ष कोषाध्यक्षले चाहिँ उहाँलाई सहयोग गर्ने अनि कोषा उपाध्यक्ष र सचिवले उहाँलाई सहयोग गर्ने कोषाध्यक्षले चाहिँ उहाँको दिदीबहिनी ढिलाउनु भएको छ उहाँको जरिमानाको वाच गर्ने उहाँहरूलाई जरिमाना भनौँ न ढिला आएपछि त पनिसमेन्ट किन समूह भनेपछि चाहिँ एक महिनामा एकचोटि चाहिँ तपाईँहरू भेला भएर छलफलै गर्नुपर्छ कि अब 100 रुपियाँ 200 रुपियाँ जम्मा गऱ्यो भने त सहकारी संस्था बैङ्कमा ल जम्मा गऱ्यो नि भयो समूह बस्नै पऱ्यो त त्यो चाहिँ केही छलफल हुन्छ केही निचोड आउँछ केही गुनासो आउँछ के कुनै कुरामा आफूलाई समस्या परेछ भने समस्या समाधान हुन्छ भन्ने समूहमा समूह गर्ने हो नि त असमूहमा बस्दा बस्दै तपाईँहरूलाई केही प्रब्लम भइहाल्यो भने त्यहीँबाट हल गर्न सक्थ्यो नि, जस्तै हाम्रै थुम्की समूहमा परेको छौँ हामी त्यहाँ बस्दा बस्दै हाम्रो जानुका अधिकारीको छोराले बाइक एक्सिडेन्ट पार्नु भयो अरे भन्नुभयो, त्यहाँ बस्दा बस्दै त्यो भएर पैसा नभएर आकाशको दिन 10,000 लिएर जानुभयो उहाँहरूलाई थाहा छ मैले होइन उहाँको नाममा लिएर अब उहाँको नाममा पहिला लोन थियो अनि उहाँको नाम आकाशको दिन लिएर उहाँलाई त्यो समाधान भयो, समूह बस्ने भने त्यसरी हो क्या एकले पर्दा अर्कालाई सहयोग गर्नु, अब समूहमा चाहिँ तपाईँ आउनु सक्नु भएन उहाँ आउनुभयो अब कोही महिना त कोहीले काम पर्छ आउनु सक्नु, समूहमा अध्यक्ष उपाध्यक्ष कोषाध्यक्ष एटलिस्ट जानकारी गराउनु पऱ्यो, अब जानकारी गराउँदाखेरि उहाँको कुनै बिरामी पर्दा अथवा कतै बिरामी भेट्न जाँदा त्यसमा जरिमाना नदिनु, अब कुनै आफ्नो कुनै व्यक्तिगत काममा अथवा कुनै उसमा गएको छ भने जरिमाना दिनुभयो,
अनि उहाँहरू नआउँदाखेरि उहाँहरूको पैसा चाहिँ एक अर्का दिदी बहिनी हो हाम्रो कालीदेवी समूहमा चाहिँ उहाँहरूले नआएको मान्छेको पनि हात दिएर पठाइदिनुहुन्छ कसैको खाली जाँदैन तर मैले यहाँ कतिवटा समूह चाहिँ मैले एकाउन्ट हेरेर थाहा पाएको कतिवटा समूहमा चाहिँ खाली खाली आउँछ क्या पैसा उहाँहरूको पैसा आउँदैन अनि अर्को महिना डबल आउँछ अनि त्यसमा ब्याजमा डिफ्रेन्ट पर्छ क्या होइन अनि ब्याजमा डिफ्रेन्ट पर्छ उसको चाहिँ यति बढी या मेरो चाहिँ किन कमाएर भने त्यो अनि यहाँ अब हाम्रो अफिसमा पनि अब तपाईँहरूको यस्तो यस्तो भएर भन्न त भन्नुभयो तर तपाईँहरूको एटलिस्ट समूहमा चाहिँ कसै पनि खाली नपरा किनकि तपाईँ त्यही गाउँमा त्यही समूहमा पनि दिदीबहिनीहरूले आज नसके भोलि पर्सि निकोर्सि भन्ने पनि दिन सक्नुहुन्न त दिनुहुन्छ नि त्यो चाहिँ ट्रस्ट गर्नु के विश्वास गर्नु उहाँहरूलाई होइन दिन त दिइहाल्नुहुन्छ नि उसले हालिदिएछ भने झन् अनि अर्को महिना तपाईँलाई पराउने उहाँले हालिदिनुहुन्छ हो त्यो चाहिँ एउटा मेल मिलापको वातावरण हुन्छ ओहो मलाई यसले हात्ती भनेर त हुन्छ झगडा गर्न गराउनलाई समूह राखेँ होइन त्यही भएर त्यो समूह कामको तरिका नै भने अनि मैले अध्यक्षले पैसा उठाउनु अनि अध्यक्षले पैसा चाहिँ त्यो भनौँ न हाम्रो मिलन दाय जानु भएको उहाँले पैसा चाहिँ पछि बुझ्ने हो क्या अध्यक्षसँगबाट अनि उहाँहरूले हिसाब गरेर दिनुहुन्छ त्यसरी बुझ्ने हो अब त्यो थाहा भएन होला त्यो गरिदिनु भयो मैले त गर्दाखेरि पहिलेदेखि सबै उहाँहरूले पनि जिम्मेवारी दिएर अनि त्यसपछि गएर लास्टमा दिने मैले चाहिँ कलेक्सन र पासबुकमा चाहिँ मैले भनेको थिएँ अब त्यो त मैले जिम्मेवारी दिनु पऱ्यो नि मैले पैसा लिएर जानुपर्छ नि त पासबुकमा त मेरो सिग्नेचर जस्ट तपाईँहरूको घर दिने मात्रै त्यो पैसा पुरा पुरा गरेर दिने चाहिँ तपाईँहरूले समूहमा उठाएर दिदीबहिनीहरूलाई जरिमाना लगाउने हिजो आउँदाखेरि 5 रुपियाँ लाउने कि 10 रुपियाँ लाउने कि चाँडो जाँदा कति लगाउने त्यो हाम्रो संस्थाले नियम गर्नु त्यो तपाईँहरूसम्मको तपाईँहरूले नै नियम गर्छ कस्तो अवस्थाले नलिने हो कि न यो यसलाई यसलाई गर्दाखेरि यसरी गर्ने भने त्यो सबै तपाईँहरूको नियम गराउने हो अनि मल बिउ किसान चाहिँ तपाईँहरूले सबैले पाउनु भएन भन्ने छ तर अहिले चाहिँ राष्ट्रले नै मल चाहिँ एकदम कम कम मात्रामा दिइरहेको र हामीले सकेसम्म हिजो अस्ति आज पनि हामीले कृषि सामग्रीहरूसँग चाहिँ हामीले एकदम समन्वय गरिरहेछौँ हामीले पाउने कोटा भन्दा एकदम कम मात्रामा भनौँ अब 500 बोरा आवश्यक छ 10 बोरा 20 बोरा आइएछ त 15 बोरा आएछ सकेसम्म हामीले उहाँबाट पाए जति बरु हाम्रो यहाँ अफिस सञ्चालन साथीहरूले नलिएर समूहका दिदीबहिनीहरूलाई भरसक हामीले दिने कोसिस गरेर दिएर पनि पठाएछौँ 2 किलो 4 किलो 5 किलो अब त्यो त्यसमा त मान्छेले सबैले पूर्ण त छैन अब सरकारले नै दिएको छैन के गर्नु त्यो उसमा चाहिँ कार्यस्थलीहरूमा चाहिँ लिडरसिप पाएको भने कार्यस्थली सहकारीमा चाहिँ अरूले मल त्यसरी बेच्न पाउँदैन त्यो चाहिँ अनुदानको अनुदान भने छुटको मल भएको र अलिक कम मूल्यमा आउँछ अनि हामीलाई नै उहाँबाट पुरै मल नआउने बिउ बिजन पनि समयमा नआइदिने भावर हामीले चाहिँ त्यो त्यसरी कम मात्रामा दिएछौँ तर सकेसम्म हामीले चाहिँ सञ्चालक टिमहरूले चाहिँ त्यहाँ बस्नेहरूलाई सबैलाई खबर गरिदिनुहुन्छ अब आउनु भनौँ न चाँड चाँडै आउनेहरू पाउनुहुन्छ अब 3 दिनपछि जान्छु भने त मल त पाइएन नि अब सुन्न साथमा तर सूचनाको प्रभाव चाहिँ अलिक कम भएकै हाम्रै अफिसबाट गल्ती भएको जस्तो महसुस गरेको थियो होइन अब सूचना चाहिँ त्यो मेन कुरा चाहिँ अध्यक्षको अब तपाईँहरू 12, 14, 15 समूहको छ 15 समूहको अध्यक्षलाई चाहिँ एटलिस्ट तपाईँहरूको चाहिँ सम्पर्क चाहिँ सहकारी भइरहनु अध्यक्षहरूले चाहिँ सम्पर्क गरिरहनु अध्यक्षहरूले चाहिँ त्यहाँको समूहकाहरूसँग सम्पर्क भइरहनु पर्छ त्यस भए चाहिँ नेटवर्किङ भइरहन्छ क्या के कस्तो आएको चाहिँ अध्यक्षले अब उहाँ अफिसबाट नि भन्न भन्न अरू कारबारी हुन्छ भन्न नभए पनि हजुरहरू अध्यक्षहरूले चाहिँ कार्यालयमा चाहिँ हजुरले चाहिँ सम्पर्क गर्ने कोसिस गरिरहनु अब समूहमा होस् समूहभन्दा बिचबिचमा होइन बेला बेलामा चाहिँ हजुरहरूले सम्पर्क गरिरहनु त्यो भएपछि चाहिँ तपाईँहरूको गुनासो सुझाव यताउति सबै अलिक समाधान हुँदै जान्छ भनिरहेको छु अनि मैले भनिहालेँ ढकाल तारमा चाहिँ तालिम पुरा गर्नुभएको तालिम चाहिँ 3 जना आएको थियो अब अहिले तालिम चाहिँ अहिले छ भने त्यो बेला त पाउनु भयो हजुरहरूले पाउनु भएको छ होइन बब्बाले पाउनु भयो अब सबै नाम निकालेर त्यस्तो उस नै गर्नुभएको छ अब अहिले पछि केही तालिम आउने छ यता उयो छ भने तपाईँहरूलाई सबैलाई खबर गरेर हामी तालिम चाहिँ दिइहाल्छौँ अब त्यो पनि पछि कुरा हुन्छ अनि ब्याज दरको कुरामा चाहिँ बचतमा ब्याज दर अलिक बढी हुन्छ भनेर ढकाल तार समूहबाट आइरहेको छु ब्याज दरको कुरामा चाहिँ यस्तो हाम्रो यहाँ दिनदिनै जम्मा गर्ने जम्मा गर्नेहरूलाई चाहिँ हाम्रो 6% ब्याज छ हजुरहरूको समूहमा हामीले पहिलेदेखि 8.5 दिइरहेको छ पहिलेदेखि बढी नै छ ब्याजमा तपाईँहरूलाई कम गराएको छैन किनकि तपाईँहरूको अलिक धेरै समय रहन्छ अनि थोरै पैसा तपाईँहरूलाई अब त्यसैको लागि त राख्नुभएको भनेर हामी त्यो ब्याज चाहिँ पहिलेदेखिबाट सुनिदेखि नै हजुरहरू भन्नुभन्दा पहिले ब्याज चाहिँ दिएछ तर एकरूपता चाहिँ नआएको कारण चाहिँ हजुरहरूको त्यो समूहमा मिस भएर पैसा कम घरबाट जम्मा गरेर हो होइन तर ब्याज चाहिँ हामीले त्यसरी दिइरहेछौँ अनि अर्को कुरो स्प्रे कुरा गर्नुभयो उहाँ
अनि भ्रमणको कुरामा चाहिँ हजुरहरुले चाहिँ अब कुनै गुनासो गर्नु भएन भ्रमणमा चाहिँ हामीलाई कुनै अपभेलामा भएको कुनै समस्या तर त्यसमा यो सहकारीको टिमबाट उसबाट चाहिँ कुनै त्यस्तो अपभेलामा गर्ने होच्याउने यो समस्या यस्तो नराम्रो भनेर चाहिँ कसैले पनि त्यस्तो गरेर लाग्दैन उहाँहरुलाई पनि खबर गरेको हो उहाँहरुलाई पनि समय नै दिएको तर तपाईहरुले त्यस्तो भ्रमणमा यताउति गरेर कुनै असुविधा ल्याउस पनि लाग्दैन तपाईले एउटा समान व्यवहार गरेर तर बेलका जाँदाखेरि हामी मात्र भनिम भन्नु भयो तर त्यो बेलामा चाहिँ हो त हामी एउटैमा परेन सकेर मनै गातिन भन्नु भयो हामी म गएको बेला चाहिँ तर मैले प्रत्येकमा त्यो साइड गरेर होला उहाँले चाहिँ मनवालाई दुई तीन पटक मिनाले उहाँले सम्म ठ्याक्क सम्म
मन्त्रालय गरे मेरो अफिसमा पैसा नि ल्याउनु हुन्छ उहाँ म नआएको बेला भनेपछि यो यहाँ त धेरै दिन नै छैन समूहमा बस्ने नि धेरै छैन यो हाम्रो कार्यस्थल सहकारी भनेपछि तपाईँहरूले समूह सञ्चालन भनौँ कुनै हाम्रो यहाँ अफिसबाट टिम आउन भ्याउनु भएन अथवा आउन असमर्थ हुनु भने तपाईँहरूले त्यसलाई समूह सञ्चालन गर्नुलाई ऋण लगानी केसमा तपाईँले 25,000 बढाउनु पर्यो भन्नुभएको छ तपाईँको सदस्यहरूले त्यो चाहिँ नाग अनुसारले हामीले बढाउन त सक्छौँ तर तपाईँहरूको तिर्ने शक्ति कतिको छ भने भोलि अब त्यही मान्छेले तिर्न नसक्ने यताउति गर्ने त्यही समूहमा झगडा गर्ने यताउति वातावरण भयो भने त हामीले त्यो गरेर फाइदा छैन तपाईँहरूलाई तिर्न सक्ने आफ्नो भनौँ यति गर्न सक्छु म चाहिँ उठाउन सक्छु त्यो फेरि हामीले हाम्रो उठाउने जिम्मेवारी होइन सबै जिम्मेवारी तपाईँहरूकै हो नि त्यो अब ऋण लगानी गरेपछि उठाउनु त जिम्मेवारी तपाईँहरूको म सक्छु उठाउन सक्छु लगानी गरेर आउन पनि सक्छु भन्ने क्षमता छ भने तपाईँहरू कुरा राख्नु र अघि त्यो निर्णय गरेर तपाईँलाई कति दिनुपर्छ त्यो हामी निर्णय गरेर लगानी गरिदिन्छौँ है अनि तर अर्को कुरो समूह पर्दा बढाउनेमा नि अब हाम्रो तपाईँहरूले पहिला यतिसम्म चाहियो भनेर दाएर राख्नु अनि त्यसपछि गएर कतिजना सदस्यलाई कसरी दिने भनौँ न अब तपाईँको ग्रुप होला अब पाँचजनाको ग्रुप होला दुईजना चलाएर होला तिनजना साथी बजाउनु होला उसले नतिर्नु मैले नपाउने होइन तर सबैले लिनुहोस् तर उहाँहरूले तिर्दिनु पर्छ समूह टाइममा ब्याज र के उठ्यो अब हामीले देखाएछौँ लगभगको 50,000, 1,00,000, 2,00,000 लगानी गरेछ 5,00,000 गरेछ है त्यो गर्दा के समस्या आएको छ भने 10-15 दिनमा उहाँले किस्ता तिर्न परेन तर 10-15 दिनमा त उत्पादन भएर कुनै मान्छेले त तिर्न सकेन अनि तिर्नलाई मान्छेले यताको ऋण लिएर अर्कोतिर भाँसिरहेको छ कि अनि त्यो भएर चाहिँ लघुवित्तमा चाहिँ हाम्रो घरतिर चाहिँ अब हजुरहरू त मलाई थाहा छैन घरतिर चाहिँ लघुवित्तमा कसैले ऋण नै लिएको छ किनकि एकैचोटि किस्ता धेरै तिर्नु पर्यो कहाँ तिर्न सक्छ अब आफ्नो क्षमता अनुसार तिर्न सक्नुपर्छ त्यसरी दिएको छ तर हाम्रो चाहिँ त्यो त्यो भागमा चाहिँ हामीलाई चाहिँ अब उहाँहरूलाई चाहिँ बोक्ने भारी भन्दा पनि डबल भारी बोकाइदियो भने सबै किलो भोलिलाई 200 किलो बोकाइदियो भने त गाह्रो हुन्छ होइन मैले मिडियामातिर देखाएको छु नवित्यको स्थिति भएर उसले नै मलाई भार बोकाउने मैले कति उसतिर आइसकेको छ होइन त्यही भएर अहिले चाहिँ तिर्ला भोलि भनौँ तपाईँले तिर्नुहुन्छ कुनै उत्पादन गरेर तिर्नु भएको होइन नि त अर्कै सरी आएर त्यता ब्याज पऱ्यो यता ब्याज पऱ्यो अनि तपाईँलाई त्यस्तो भार भयो नि त अनि त्यो हुँदाहुँदै मान्छे फस्दै जाने हो नि त ब्याजले ब्याज गर्दै ब्याज बढाउँदै भयो ऋणले ब्याज घटाउँदै आफ्नो प्रयोगशक्ति स्रोत घटाउँदै भयो त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ ठिक्क चाहिने आफूलाई भनौँ कुनै व्यवसाय गर्न सक्ने कुनै भनौँ न कोही बेला त व्यवसाय नै नभए भराइ सक्छ तपाईँलाई चाहिनु त त्यो आफूले तिर्न सक्ने क्षमताको मात्रै ऋण माग गर्नुलाई तर नदिने होइन तर धेरै नमाग्नु अब एक डेला पहिला भनेर तपाईँहरूको घर परिवारमा अरू तपाईँको पुरुषहरू नि हुन्छ उहाँहरूले त त्यस्तो व्यवहार त मिलाइनुहुन्छ तपाईँहरूले मिलाउनु भने शान्तिको व्यवहार हो शान्तिको व्यवहार मिलाउनलाई त तपाईँलाई 25,000, 50,000 भन्दा ठुलो केही हुँदैन जस्तो लाग्छ मलाई चाहिँ त्यही भएर त्यसैमा सीमित हुनु होला धेरै गर्दाखेरि अनि अब बाख्राकै कुरा गर्दाखेरि चाहिँ अब मैले लास्ट क्वेसन के गरेँ भने बाख्रामा चाहिँ बाख्रालाई दिएर साटासाट गरौँ अनि त्यसपछि गएर पैसा दिएर चाहिँ त्यो कुनै नै औचित्य छैन अब होइन मैले भने गलत भयो नि तपाईँ आफै एनालाइसिस गर्नु अब पैसा तपाईँले पैसा दिएर त्यो 4,000 के काम गर्नु बाख्रा भयो त बाख्राले बाख्रा पाए चाहिँ फेरि त्यो बढ्दै गयो नि त होइन अनि त्यो 4,000 त तपाईँको त्यही फ्री भयो कि त्यही भएर चाहिँ गरौँ अब नपाल्नेहरूले चाहिँ त्यो गर मलाई रोगी छैन मलाई चाहिँदैन पछि चाहिँ अफिसलाई नै रिटर्न दिनुपर्ने रहेछ म चाहिँ दिन्न अब उयो अफिसलाई रिटर्न गर्नु पऱ्यो हाम्रो समूहको भनेर अध्यक्षको सदस्यहरूले चाहिँ त्यो लिस्ट बनाएर हाम्रो यतिजनाको चाहिँ भन्ने गरिदिनु त्यसमा चाहिँ अफिसले निर्णय गरेर तपाईँहरूलाई के गर्नुपर्छ त्यसमा पछि सल्लाह गरेर तपाईँहरूलाई गर्नुहुन्छ अब अरू केही गुनासो छ भने भन्नु समूह सञ्चालन सम्बन्धी चाहिँ अब तपाईँहरूले चाहिँ के गर्नुपर्छ अध्यक्षको साथ चाहिँ सचिव चाहिँ एकदमै एक्टिभ भएर समूहमा अगाडि बढ्न पर्यो फ्रन्ट उहाँहरू आउन सक्नुभएन भने अर्को एकजनालाई हटाएर भने पनि हजुरहरूले गर्नु पऱ्यो अनि त्यसमा चाहिँ समूहमा चाहिँ कुनै विवादित काम नभने एकले अर्कालाई चाहिँ पैसा भन नाम भएको सदस्यलाई राखिदिएर अलि पछि उहाँहरूसँग जिग्री गरेर गरिदिनु किनकि उहाँहरूको ब्याजमा तल माथि पर्छ त्यही भएर कुनै पनि खाली नजाओस् क्या समूहको त्यही भएर होइन त्यो त तपाईँले अब उहाँलाई जस्तो मलाई भान्जीको 200 हालिदिनु भयो तपाईँले त्यो जरिमाना सहित हालिदिने सुन्नुभयो हालिदिहाल्छ जानकारी गराउनु भएको
Mereka karena sosmed nggak
संस्था हो फेरि तपाईले यो रामसुदन भण्डारी भनेर संस्था जम्मा गर्नु भएको पनि होइन अर्थात मिलन प्रसाद प्रियान भनेर तपाईले समूह जम्मा गर्नु भएन यदि व्यक्तिगतलाई हेरेर जम्मा गरे त्यो हो नि त पासवर्डमा मैले रामसुदन भण्डारी भनेर पासवर्ड बनाउँदिन मिलन दाई मिलन प्रसाद प्रियान भनेर बनाउँदिन तपाईहरुले त संस्थालाई विश्वास गर्नु भएको हो संस्थामा खाता खोल्नु भएको हो संस्थाको समयावधि संस्थाको चालचलन संस्थाका संस्थापक हेरेर गर्नु भएको हो तपाईहरुको विश्वास संस्थाप्रति हुन पर्यो हामी व्यक्तिगत भने त व्यक्ति त म अध्यक्ष छु मलाई चुनाव चुनिए भन्नु त अब आउँ चार वर्षपछि न म नहुन पनि सक्छु यस्तो हामीमा आउने जाने निस्किने बाहिरिने क्रम सबैको हुन्छ त्यो हुन्छ नि हामीले पनि विश्वासमा मात्र कसरी गर्छौं त हैन त्यसरी भन्ने भयो यो कुरालाई चाहिँ सामान्य हिसाबले सोच्नु के कुरा मन पर्दैन भने म बस्दिन भन्नुहुन्छ ए छ भने चाहिँ यतिकै अस्तिको मैले गाडी छिरे पर्नु पर्छ है भन्नुहुन्छ अर्थात त्यो कुरा चाहिँ कहिले आउँछ पिकनिक जाने अनि बाका चाहिँ त्यो साढे भन्नु गर्छ म पिकनिक जान पाउन कि अब समूहबाट आउन त्यो बेला त आवेगमा छोड्नु हुन्छ पिकनिक जाने बेला चाहिँ म छिर्न पाए हुन्थ्यो मलाई समूहमा राख्नु त्यो त्यो बेला गल्ती भयो होइन त्यस्ता छ त हामीसँग कोही न कोही भइहाल्छ नि सूचनाको हिसाबमा अब मैले त यहाँ कति मोबाइल चलाउनुहुन्छ मोबाइल सबै चलाउनुहुन्छ फेसबुक सबैको छ सबै चलाउनुहुन्छ तपाईँहरूको फेसबुकमा गाविस कृषि सहकारी त्यसलाई तपाईँ एड गर्नु भने हरेक एउटा कुरा अनि गाविस कृषि सहकारीको पेज पनि छ त्यसलाई लाइक गर्नु भने त्यसमा सूचना तेस्रो कुरो तपाईँले हामी सञ्चालक समितिको मोबाइल नम्बर सबै लिएर हाल्नुहोस् मेरो नम्बर 98 41 15 64 22 अनि त्यो सबैको सम्पर्क नम्बर तपाईँहरूले हामीले कम्युनिकेसन ग्याप भन्न अब कसैले चाहिँ कोही बेला चाहिँ नचाहन नचाहने ग्याप होला अब हाम्रा कर्मचारीलाई तपाईँहरू चाहिँ नआइकोस् भनेर कम्युनिकेसन नगरेर त पक्कै नहोला होला कहिलेकाहीँ काम धन्दामा चाहिँ व्यस्त हुँदाखेरि चाहिँ एक्सेप्ट गर्ने अर्को घटना होला अब मेरै कर्मचारीले गरे त्यसको क्षमा याचना त मैले मान्नु त्यो भएर यसको लागि क्षमा माग्छु तपाईँहरूले फेसबुकमा चाहिँ कार्यस्थली कृषि सहकारीलाई एड गर्नु फेसबुक पेजमा कार्यस्थली कृषि सहकारीलाई लाइक गर्नु यो भरि कम्युनिकेसन ग्याप कम हुन्छ अनि हाम्रो सञ्चालकहरूको पनि तपाईँहरूले मोबाइल नम्बर राख्नुहोस् र तपाईँहरूको घरको गुनासाहरूलाई हामीलाई फोन गरेर संस्था बाहेकै सर हामी त अफिस नगर्दा हामीलाई कम्युनिकेसनको कुरा भयो यो बाख्रा भन्ने विषयमा चाहिँ म असाध्यै कडा छु यो संस्थाको सम्पत्ति हो यो कसैको बाख्रो दुब्ला हामी त हर्न पाइँदैन कसैको बाख्राको चाहिँ 4000 भनेर चाहिँ त्यो 4000 दिने बित्तिकै 4000 हुन्छ बाख्राको मूल्य 10000 रुपियाँ हुन्छ हो बाख्रै भइहाल्यो भने त्यो मूल्य 10000 हुन्थ्यो मैले 4000 बढाएर दिनु हुन्छ उसले नि 4000 बढाएर दिन्न त्यो समस्या चाहिँ अध्यक्षको जिम्मेवारी त्यसको जिम्मेवारी चाहिँ अध्यक्षले गर्नुपर्छ सात वर्ष अगाडि तपाईँले 4000 दिनुभयो अब अहिलेसम्म त्यसले 3000 मात्र ट्रान्सफर गर्यो आज बाह्रमा भोलि त 10000 छ बिचको पैसा पनि घटना संस्थाले पैसा दिनु भन्दा समस्या त सम्पत्ति हेरेर त हामी सबै हो अरू मामलामा जे भएको सम्पत्ति मैले तपाईँहरूलाई अपचन गर्नु त दिएन यो मलाई त जसरी पनि इन्टर गर्छ म आउँछु नै यो मैले सम्झेर आउनुभयो घरको अतिथिहरू बाख्रा दुखायो बाह्राको दुई राखिएको अहिले चाहिँ बजारमा झरो भन्ने त्यस्तो नियम चाहिँ लागु हुन्छ कि हुँदैन तपाईँहरू आफै मनन गरेर मलाई जवाब दिनु समूहमै जो नदी अपकार चाहिँ आफ्नो ल्याएर पानी खायो
Terima kasih.
Yang ini mau lihat.